नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति तरङ्गित छ। नयाँ सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको सरकारको मुख्य काम सम्पत्ति, विशेष गरी सम्पत्ति शुद्धिकरण र विशेष गरी भ्रष्टाचारको विषयको छानबिन, सुशासन र त्योसँगै तोकिएको मिति फागुन 21 गते निर्वाचन गर्ने सुशीला कार्की नेतृत्वको सरकारको मुख्य दायित्व यही नै हो र यसको मुख्य म्यान्डेट नै यही नै हो। कार्की सरकार यसमा कति हिम्मतका साथ र अब्बलताका साथ प्रस्तुत हुन्छ, यो आम मानिसको चासो, चिन्ता र विश्लेषणको विषय बनिरहेको छ। जेएनजी विद्रोह 23 र 24 गतेको जेएनजी विद्रोहले मुलुकको मूल राजनीतिमा मात्र होइन, मुलुकको मूल अर्थनीतिमा पनि राम्रैसँग प्रभाव र दबाव परेको छ। मुलुकको अर्थतन्त्र, किनकि मुलुकको अर्थतन्त्र अत्यन्तै कठिन र जटिल अवस्थामा पुगेको छ र त्यो पुगेको अवस्था युवा पुस्तामा निराशा पनि जोडिएको छ। किनकि मुलुकमा स्वरोजगार छैन र दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन् र मुलुकको अर्थतन्त्र भ्रष्टाचारमय भयो भनेर पनि त्यो खालको आम मानिसका बीच यस्तो भाष्य पनि स्थापित हुँदै गएको थियो। सबैतिर निराशा। कार्यपालिका जस्तो थिएन, व्यवस्थापिका जस्तो थिएन, न्यायपालिका जस्तो थिएन। त्यसकारण युवा पुस्तामा निराशा र युवा पुस्तामा न स्वरोजगार न रोजगार। यस्तो अवस्था पुग्दाखेरि विद्रोहको अवस्था आयो भनेर मानिसहरूको त्यो निष्कर्ष छ। र भदौ 23 र 24 गतेको जेएनजी विद्रोहले केही प्रतिष्ठित व्यापारिक घरानामा पनि त्यसको प्रभाव र त्यसको आक्रमणको प्रयास भयो र यसले अब मुलुकको अर्थतन्त्र के होला र त्यसको दूरगामी असर के होला र उद्योगी व्यवसायी र व्यापारीको मानसिक स्थिति के होला र अब लगानीको वातावरण आन्तरिक र बाह्य के होला र मुलुकको अर्थतन्त्र सुधार्न यो अवसर कि चुनौती विषय यहाँनिर आइपुगेको छ। यो अहिलेको परिस्थिति अवसर हो कि चुनौती हो, किनकि सबै असन्तुष्टिको एकमुष्ट जवाफ र एकमुष्ट विषय र प्राथमिकता भनेको मुलुकको अर्थतन्त्र नै हो। आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर जेएनजी आन्दोलन र त्यस पछाडि अर्थतन्त्रमा पारेको प्रभाव र दबाव र अब यसबाट उम्किने र उस्किने प्रयास के हुनुपर्छ र राज्यको प्राथमिकता के हुनुपर्छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, पञ्चकन्या ग्रुपका प्रबन्ध निर्देशक, चर्चित उद्योगी व्यवसायी व्यापारी प्रदीप कुमार श्रेष्ठ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। अब विषय धेरै छन् र भदौको 23 र 24 गतेको जेएनजी विद्रोह किन र के का लागि, यसो कारण र कारक के हो, आम मानिसहरूले बुझिरहेका छन् र एक किसिमको बुझाइ पनि देखिएको छ। विशेष गरी मुलुकको अर्थतन्त्र ठिक भएन, मुलुक समृद्ध हुन सकेन, मुलुकमा स्वरोजगार पाइएन, मुलुकमा रोजगार त पाइएन, स्वरोजगार पनि हुन सकिएन भनेर आम युवाहरूमा एक किसिमको निराशा थियो। त्यो निराशा आक्रोशले विस्फोटको रूप लियो र केही औद्योगिक घराना र केही व्यापारिक प्रतिष्ठानमा पनि आक्रमण भयो र केही व्यापारीहरूको घरमा पनि आक्रमणको प्रयास भयो। यो समग्र जेएनजी विद्रोहलाई तपाईँ एउटा सफल र निजी क्षेत्रको एउटा नेतृत्वकारी भूमिका निभाइसकेको र अझै पनि एउटा ठुलो पञ्चकन्या ग्रुपको एउटा व्यवसायी घरानाको तपाईँ शीर्ष स्थानमा बसेर नेतृत्व गर्दै आउनुभएको छ र निजी क्षेत्र मुलुकको दोस्रो सरकार हो, यसलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ। म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। ल, धन्यवाद सुनिलजी। जहाँसम्म अब हुन त यहाँले अगाडि भनि नै सक्नुभएको छ, यो जेएनजीको मुभमेन्टको केही कारणहरू, तत्त्वहरूको कुराहरू राख्नुभयो। जेएनजी मुभमेन्ट हुन त नेपालमा जुन ऐतिहासिक एउटा चेन्ज आएको छ, संसारमा सायद यति छिटो चेन्ज कहीँ पनि आएको छैन। हुन त यो 20-25 एउटा देशमा सानोतिनो गर्दै आएको, हामीले अब सुन्दा बुझ्दा चाहिँ छेउछेउकै कुराहरू थियो, छिमेकी देशकै कुराहरू गर्ने हो भने बङ्गलादेशदेखि लिएर श्रीलङ्का, फिलिपिन्स, अब थाइल्यान्ड, विभिन्न कन्ट्रीमा नभएको पनि होइन। र जेएनजीको मुभमेन्ट हुनुपर्ने के कारण छ भन्ने कुरो त अब धेरैले बुझिसकेका पनि छन्। त फेरि म रिस्ट्रेस पनि गर्न चाहन्छु। नेपालमा चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ मैले हेर्छु कि हैन, यो चाहिँ एउटा मोड बिन्दु भन्छ नि हैन।
र अहिले जेनजीको मुभमेन्ट आउनुको मुख्य कारण चाहिँ र उहाँहरूले र भाइ हाम्रा भाइ बहिनी हाम्रा जुन आफन्तहरू जो लागेका थिए तिनीहरूले चाहेको के भने एउटा पारदर्शिता ट्रान्सपरेन्सी होस् हैन एकाउन्टेबल होस् उत्तरदायित्व होस् र चाहिँ हाम्रो अर्थतन्त्रमा उनीहरूले चाहिँ एउटा विश्वासका साथ हैन एउटा रोजगारीको सृजना होस् र काम गर्ने अवसर पाओस् भन्ने हिसाबमा चाहिँ एउटा मुभमेन्ट भयो। तर यो मुभमेन्ट चाहिँ कुनै पार्टीको हिसाबले कुनै व्यक्तिबाट चाहिँ सञ्चालित भन्दा पनि यो धेरै समयदेखि चाहिँ हैन एक किसिमको असन्तुष्टि जुन जेनजीमा पलाएको थियो आम जनतामा आएको थियो त्यसलाई यो यस्तो विस्फोटित भयो कि जसको कारणले धेरै धनजनको नोक्सानी पनि भयो त्यसमा केही घुसपेट पनि भयो हैन जसले गर्दाखेरि अब जेनजीलाई कतिजनाले क्वेसन पनि गरेको तर जेनजीले जे मुभमेन्टहरू गरेको छ यसले चाहिँ नेपालको लागि आउँदो दिनमा काँचुली फेर्ने काममा चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ हैन। नेपालमा आउँदो दिनको लागि काँचुली फेर्नको लागि यो सारथी पर्छ। आम मानिसहरू र एक थरी मानिसहरूले आम मानिसहरूको मत र एक थरी मानिसहरूको मत फरक छ। एक थरी मानिसहरू एक थरी मिसन मानिसहरूले के भनिरहेछन् भने यो मुलुक अब दुर्घटनामा फस्यो भू राजनीतिमा फस्यो खत्तम भयो र मुलुकको अर्थतन्त्र नै कोल्याप्स हुन्छ भनेर त्यो खालको थप निराशाको बहस गरिरहेछन्। तपाईँले त अपेक्षा कुरा गर्नुभयो होइन यसमा के हुन्छ भने नि ठुलो हुरी बतास आउनुभन्दा अगाडि हैन कालो बादल आउँछ लाग्छ हैन र त्यसले चाहिँ त्यो हुरी बतासले कमजोर बिरुवाहरू र हाम्रो संरचनाहरू भत्काएको पनि छ हैन। तर त्यसपछि आएको जुन एउटा किसिमको सेटलमेन्ट हुन्छ हैन त्यसपछि एउटा नयाँ एउटा बिरुवाहरू चाहिँ पलाउँछ भने जस्तै अब जेनजीबाट आएकोबाट अब दुई आफ्नो पक्षले होला राजनीतिक पार्टीको सोचमा हैन आफू चाहिँ आफ्नो जुन ठाउँमा उभिएर काम गरिरहेका थिए अब उनीहरू विस्थापित भएको महसुस फिल भयो र अहिले पोलिटिकल पार्टिजहरुमा पनि डिफरेन्सेसहरु हामी देखिरहेछौं। कोही चुनावमा जाने कोही नजाने हैन हरेक पार्टीमा छ। हरेक पार्टीमा यतिखेर नेतृत्वको सवालदेखि नेतृत्व परिवर्तनका सवालमा समेत विषय फेरि उही आर्थिक समृद्धिकै मुद्दा छन्। एक्ज्याक्टली। तर पुराना र पार्टीभित्रका युवा पुस्ताबीचको टसल मसल देखिएको छ। हरेक पार्टीमा अब जस्तै मेरो आफ्नै कम्पनीमा पनि अब हामीले चाहिँ अलिकति रिटायरिङ टाइम गएपछि हाम्रो छोराहरूलाई भान्जा भतिजाहरूलाई चाहिँ हामी ठाउँ छोड्दै जान्छौँ हैन। हामी एउटा चाहिँ अभिभावकको रूपमा हामी आफू बसेर गाइड गर्ने गरेछौँ। ती कुराहरू चाहिँ राजनीतिक विशेष गरेर पोलिटिकल पार्टिजहरुमा चाहिँ देखिएन क्या र जुन किसिमको एउटा आक्रोश एउटा चाहिँ हामी युवा पोलिटिकल पार्टिजहरुमा पनि देखियो जुन कुरो अहिले वान आफ्टर अनदर एभ्री पार्टीमा चाहिँ युवा आज जेनजी भनेको चाहिँ पोलिटिकल पार्टिजबाट टाढेको त होइन उनीहरूको पनि त जेनजीका कम्युनिटीहरू त त्यहाँ पनि छन् र यसले चाहिँ एउटा के मेसेज दिएको छ भने आज यहाँ मात्रै होइन संसारभरमै दिएको कुराहरू छ भने नेपालमा यो परिवर्तनको आवश्यक कारणहरू धेरै छन् हैन भयो र यसलाई चाहिँ हामीले सँगालेर लानुपर्छ हैन। यो एउटा टर्निङ पोइन्ट भने जस्तै अघि मैले परिवर्तनको लागि एउटा राम्रो अवसर पनि हो हैन। चुनौती अभियसली पनि छ र पोलिटिकल पार्टीहरूले भोलि असहयोग गरेमा समस्या नआउने भन्ने होइन र यहाँ चाहिँ इन्टरनल पोलिटिक्स भन्दा पनि इन्टरनेसनल पोलिटिक्सले पनि अलिकति डिस्टर्ब गर्न सक्छ। तर सधैँ यसरी नै अब नेपाल त वास्तविक गरिब त होइन नि त हैन। गरिब वास्तविकमा गरिब त होइन गरिब बनियो विभिन्न कारणले हैन। ती बनाइयो बनियो विभिन्न कारणले हैन। तपाईको यो शब्दहरुमा बहुत अर्थ लुकेको छ र मैले के फिल गर्छु भने विशेष गरेर अब हाम्रै नेपालको चाहिँ अपर्च्युनिटिजहरुको हिसाबले हेर्दाखेरि चाहे तपाई अब हाइड्रो पावरकै कुरा गर्ने हो भने पनि अब मिडल इस्ट कन्ट्रीमा हैन जमिन मुनिबाट चाहिँ नदेखेका
तरल पदार्थलाई चाहिँ निकालेर संसारका सबैभन्दा धनी अब दुबई एरिया जुन मिडल इस्ट कन्ट्रिजहरू कति ओइलले धनी भयो हाम्रो त यो जमिन माथि चाहिँ बगिरहेको कुरालाई हामीले चाहिँ राम्ररी त्यसबाट चाहिँ सदुपयोग गर्न सकेन हैन त्यसलाई क्यापिटलाइज गर्न सकेन भनेको मैले हाइड्रो पावरको कुरा गर्दैछु हैन नेपालमा ऊर्जाको सम्भावना ऊर्जा भने एउटा माथि हामी देखिरहेको कुरो एउटा चाहिँ जमिन मुनिबाट निकालेको चाहिँ अवस्था त्यति फरक छ तपाईँ जमिन मुनि कुरा गर्नुभयो अलि त अनौठो कुरा पनि जोड्छु मलाई अलिकति अलि तपाईँ समय दिन्छु म जमिन मुनि भनेपछि हाम्रो दैलेखमा त्यहाँ चाहिँ सधैँ एउटा चाहिँ ग्यास बलिरह्यो अब यो देशका पूर्व प्रधानमन्त्रीहरूले गएर चाहिँ धार्मिक रूपमा पूजाआजा गरे आखिर त्यो चाहिँ ग्यास रहेछ आज उत्खनन भइरहेछ र सफलतातर्फ उन्मुख छ भनेपछि जमिन मुनि के छ हामी के गर्छौँ जमिन मुनिको भएकोलाई हामी पूजाआजा गरेर राखिरहेछौँ तर हामीले के गर्नु पर्थ्यो उत्खनन गरेर त्यसबाट मुलुकको समृद्धिको लागि लगानी गर्नु पर्थ्यो अब जस्तै मैले अघि एनर्जी सेक्टरकै कुरा गर्यौँ अब टुरिज्म सेक्टरमा गर्ने हो भने नेपालमा हामीलाई 10 लाख टुरिस्ट पुर्याउनु अहिले पनि धौधौ भइरहेछ हैन तर एउटा उदाहरणमा सिङ्गापुरकै लिउँ न त हैन सिङ्गापुरको पपुलेसन भनेको नियरली 6 मिलियन भन्दा अलिकति माथि छ उसको टुरिस्टहरूको चाहिँ जनसङ्ख्या झन्डै 3 टाइम्स मोर जति छ क्या उसको पपुलेसन भन्दा 3 टाइम्स मलेसियाको चाहिँ आफ्नो पपुलेसन 3.7 भन्दा 37 मिलियन जति छ भने टुरिस्ट झन्डै त्यति नै आइरहेछ र हामीले सिङ्गापुरमा छ के हैन हेर्ने त केही पनि होइन तर त्यहाँको जुन इन्फ्रास्ट्रक्चर त्यहाँको चाहिँ जुन किसिमको चाहिँ अहिले अब एयरपोर्टको फेसिलिटिजहरू हेरौँ र सपिङको लागि जान्छ अहिले त एजुकेसनको लागि जान्छ अहिले एउटा हब भइसक्यो कि त्यो कस्तो हब भइदियो भने फाइनेन्सियल हबको रूपमा एउटा ट्रेडिङ हबको रूपमा अब त्यहाँ त 1960 मा सिङ्गापुर एउटा सानो पोर्ट भिलेजको रूपमा थियो 1960 मा अहिले आएर वान अफ द रिचेस्ट इकोनोमी जस्तोको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गरिसकेको छ ऊ भनेको एउटा सानो आइल्यान्ड कन्ट्री जस्तै हो सिटी कन्ट्री हैन अब नेपालमा यति छ कि कुरा हेर्ने टुरिज्मको हिसाबले हेर्ने हो भने इमेन्स हैन तर हामीले क्यापिटलाइज गर्नु छ र सरकारले चाहिँ यसलाई चाहिँ अलिकति मार्केटिङ पनि गर्नु नसकेको कुरा पनि म भन्छु इन्टरनेसनली हुन त हाम्रो बोटलनेक त एयरपोर्ट छँदैछ अब एयरपोर्टमा पनि अब 2-3 वटा एयरपोर्ट बन्यो चल्ने नचल्ने आफ्नो क्वेसन आफ्नो ठाउँमा छँदैछ त्यस्तै गरेर चाहिँ नेपालको एग्रिकल्चर एग्रो फ्रन्टमा यहाँ जे रोपे पनि फल्ने खालको हो क्या यहाँदेखि एउटा त्यसको चाहिँ अल्टिट्युडको हिसाबले चाहिँ बिलो द सी लेभलदेखि द टप अफ द वर्ल्डसम्म छ होइन भनेपछि यहाँ फल्ने फसल नहुने केही पनि होइन अहिले अर्को सबभन्दा ठुलो मैले के देखिरहेको छु भने युवा जुन चाहिँ युथहरू छ नि आजको यति पोटेन्सियल छ उनीहरू एट पार विथ एनी डेभलप कन्ट्रीको युथसँग छ अहिले एकदमै उनीहरूको चाहिँ यो जुन यो अहिलेको टेक्नोलोजीसँग यति अपडेटेड भइसकेको छ एउटा फ्रेन्डली छ दे आर टेक स्याभी भन्छ नि उनीहरूले हरेक कुराहरू ओभर द पोइन्टबाट चाहिँ काम गर्नु सक्ने अवस्था भएको हुनाले चाहिँ अब कोभिडको टाइममा हामी वर्क फ्रम होम गरे भने जस्तै संसारको कुनै पनि ठाउँमा चाहिँ यहाँ बसेर यहाँका युथहरूले गर्न सक्छ यहाँ आईटी को पनि ठुलो सम्भावना छ पोटेन्सियल छ हैन तर दुर्भाग्य अनि तपाईले नि भनिहाल्नुभयो जुन युवा शक्तिको पलायन भइरहेछ अब दिनको झन्झन्डै 4000 को लगभगमा तलमाथि हुन्छ होला आज झन्झन्डै 1/3 अफ द वर्ल्ड हाम्रो चाहिँ नेशनल पपुलेसन त हामीभन्दा नेपालभन्दा बाहिर छ र युवाहरू चाहिँ पलायन हुनु चाहिँ एउटा गाउँघरमा त कस्तो देखिएको छ भने एउटा सोसियल स्ट्याटस जस्तो भइसक्यो मेरो घरको मान्छे चाहिँ एकजना विदेशमा काम गरेको छैन भने उसको सामाजिक प्रतिष्ठामा आँच आउन सक्छ उले त्यो महसुस गर्छ र अर्को चाहिँ जुन हुने खानेको छोराछोरीहरू चाहिँ ब्युरोक्रेसीदेखि पोलिटिसियन्सहरू बिजनेसम्यानहरूको चाहिँ छोराछोरीहरू विदेशमा पढ्नु पठाएन भने यो त्यहाँ पनि सोशल स्ट्याटसको जोन भनेपछि हामी कहाँ छौँ त आज साँच्चै भन्नु पर्यो भने म त एउटा उदाहरण के दिन चाहन्छु भने ब्रिटिसहरूले चाहिँ इन्डियामा रुल गर्दाखेरि हैन फर्स्ट के बनायो भने जति पनि नेपाल अहिले इन्डियाको हिल स्टेसन्सहरू छ नि चाहे त मसुरीदेखि लिएर नैनीतालदेखि लिएर चाहिँ त्यहाँको तल उटी भन्नु या जहाँ पनि दार्जिलिङै भन्नु हैन त्यहाँ के गरेछ भने उनीहरूले एउटा फर्स्ट एउटा स्कुल बनायो बाटो बनाएपछि स्कुल बनाएपछि हस्पिटल बनाइदियो र त्यो अब हस्पिटलमा र स्टुडेन्टहरू पढ्दाखेरि पेरेन्ट्स जान्छ
टुरिस्टिक सेन्टरको रूपमा चाहिँ एभ्री हिल स्टेसन डेभलप भएको छ क्या तर नेपालले त्यो कुरोलाई हामीले गर्नु सकेन के म यो कुरो म महासङ्घको अध्यक्ष हिल स्टेट भनेको चाहिँ यो पहाडी भेगमा जुन हाम्रो त पहाडले बनेको मुलुक हो इन्फ्रास्ट्रक्चर रियल गुड इन्फ्रास्ट्रक्चर छ भने आज इलाममा तपाईले चाहिँ त्यहाँको एउटा जुन इलामै भने एउटा बजार भन्नु यति राम्रो ठाउँ हो हैन अब त्यहाँनिर हामीले त्यति खास फोकसै गर्नु सकेन जस्तै पाल्पाई भन्नु यहाँ चाहिँ हाम्रो जति पनि अहिले नेबरिङ आजको यहाँको हाम्रो हिल स्टेसनहरूलाई चाहिँ प्रमोट गर्ने हो भने चाहे त्यो एजुकेसनल हबको रूपमा त्यहाँ टुरिस्टिक हबको रूपमा र चाहिँ हेल्थको हस्पिटलको हिसाबले पनि हेल्थ इन्डस्ट्रिजलाई पनि हुन्छ अहिले सबैभन्दा ठुलो इन्डस्ट्री भनेको हेल्थ एजुकेसन र अहिले चाहिँ आइटी हुन्छ सर्भिस सेक्टर चाहिँ हो आज नेपालको तपाईले हेर्ने हो भने हाम्रो 25-26% चाहिँ एग्रिकल्चरमा छ 10-12% चाहिँ इन्डस्ट्रीमा चाहिँ होला बाँकी चाहिँ हामी यो सर्भिस सेक्टरै भन्छु नि संसारको मैले यसो हेर्दाखेरि वर्ल्डको चाहिँ भनौँ न हरेक ठाउँमा टुरिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने नेपालमा एउटा टुरिस्ट आउँदाखेरि उनीहरूले चाहिँ कमसेकम 10 दिन 15 दिन चाहिँ स्पेन्ड गर्ने ठाउँ प्रशस्तै छ के नेपालमा 10-12 दिन बिताउने ठाउँ छ तर यहाँ आउने अब यहाँ धेरै कुराहरूको चाहिँ कमी कमजोरी छ तर यी हुन त मलाई एउटा के अप्ठ्यारो र यो बुझ्न नसकेको कुरो नि जुन ठाउँमा हामी बाहिर बसेर पोलिटिकल पार्टिजहरूले चाहिँ रुल गर्दाखेरि क्रिटिसाइज गरेको हुन्छ आफू बाहिर जाँदाखेरि क्रिटिसाइज गर्छ उ भित्र गएपछि फेरि भुलिन्छ के र हामी आम जनताहरूको पनि एउटा सोच र त्यसमा अब हाम्रो पनि त्यतिकै गल्ती हुन्छ के व्हाट टाइप अफ लिडर्स वी आर भोटिङ फर भन्ने यस्तो क्या एउटा नि अब चाहिँ यो जेन्जी कस्तो नेतृत्व छान्ने भन्ने कुरोमा पनि हाम्रो आम नागरिकको पनि गल्ती छ जिम्मेवारी पनि हो बाध्यता होला हाम्रो आम नागरिकको हैन आजको दिनमा उलाई चाहिँ ह्यान्ड टु माउथ छ उले आफूले खानाको जुन एउटा गरिबीबाट चाहिँ आफूले चाहिँ त्यो दर्दनाक स्थितिबाट चाहिँ हामी गुज्रिरहेका छौँ धेरै जस्ता भनौँ न लो ब्र्याकेट इन्कमको आजको दिनमा महँगी बढिरहेछ हैन जब अपर्च्युनिटिजहरू छैन र यिनीहरूले आज जेन्जीले जुन विद्रोह गर्दाखेरि यी त उनीहरूले जब अपर्च्युनिटी पाएन र अर्को चाहिँ यो हामी मेरिटोक्रेसी भन्छ नि मेरिटबाट चाहिँ उसले आफ्नो जब पाउने ठाउँमा उसले नपाउँदा यो सबैको भन्बान आफन्ता यो लेनदेनको बाद यो यस्ता गर्दाखेरि चाहिँ यो भनौँ न जुन आक्रोश आएर चाहिँ यो जन फुटेको छ र मैले के मेरो हिसाबले चाहिँ के कुन हिसाबले हेरिरहेको छु भने त्यो 23 गते र 24 गते तपाईले के जुन दिवस देख्नुभयो के सम्झिनु भयो मलाई के लागेको छ भने नि हुन त 23 गतेकोमा यो कुराहरू भरौको 23 र 24 गतेको एक्ज्याक्टली त्यही दिनलाई त्यो दिन भन्दा पनि हामीले चाहिँ मैले वर्षौंदेखि हैन यस्ता कोही युथहरुसँग कुरा गर्दाखेरि हजुरहरुले चाहिँ केही गर्नु पर्यो अनि उनीहरुको जुन फ्रस्ट्रेसन चाहिँ देखिन्थ्यो नि उसको फेसमा रिड गर्दाखेरि अब हिट आउट और गेट आउट हुन्छ नि मान्छे मर्ता नै क्या करता जस्तै त्यो फिलिङ चाहिँ उनीहरुको एक्सप्रेसन देख्दाखेरि कुन दिन चाहिँ विस्फोट हुन्छ भन्ने किसिम संकेत त मलाई त 6 महिना 1 वर्षदेखि नै मैले आई कुड फिल दैट के तब त्यो फिल भइरहेको उनीहरुको जुन त्यो लागिसकेको थियो तपाईलाई फ्रस्ट्रेसन अब धेरै भयो भनेपछि त्यो अवस्थाबाट गुजिसकेपछि आजको दिनमा मैले हेर्दाखेरि फर्स्ट डेमा साच्चै भन्नु पर्यो भने जुन किसिमको जेनजी मुभमेन्ट हुन त त्यो सोशल मिडियाको कारण वान अफ द रिजन होला त्यसले किनभने मान्छे यति स्याभी भइसकेको छ कि अब एउटा मोबाइल एक दिन चलाउन सकेन भने बरु 2 दिन खाना नखाइदिन्छ मोबाइल चाहिँ 2 घण्टा पनि उबाट टाढा बस्न सक्दैन नराख्नु केपीओले सामाजिक सञ्जाल बन्द गरेर त्यो आगोमा घिउ थपेको काम भयो मात्रै भयो त्यसको एक एउटा आफ्नो रिजनिङहरु आफ्नो ठाउँमा दिए तापनि त्यो कुरोले गर्दाखेरि फ्रस्ट्रेटेड माइन्डलाई चाहिँ यो हुन्छ नि यो डेमोक्रेसीमा मोबिक्रेसीको काम भने जस्तै त्यो डेमोक्रेसी भनेपछि जसले पनि जे गरे पनि हुने जस्तै त्यो वेभमा चाहिँ यस्तो वेभ आयो कि इट इज आउट अफ कन्ट्रोल तर 23 अब 2-4वटा जुन इन्सिडेन्ट्स अब भनौँ न मान्छे चाहिँ मरिसकेपछि त्यसको नेक्स्ट डे चाहिँ आई थिंक इट वाज समथिङ आउट अफ इमेजिनेसन त्यो नसोचेको कुरो हुन गइदियो र जुन किसिमको चाहिँ अब नोक्सान भएको छ हैन
चाहे त्यो हाम्रो पूर्वाधारको नोक्सान बनोस् या जति पनि बिल्डिङ्सहरू धनको नोक्सान भएको छ नि भोलि कसले यसलाई पूर्ति कसले गर्छ त हामीले नै गर्नु पर्यो हाम्रै टाउकोमा आउँछ भोलि त गभर्मेन्टले त सबैकोबाट त अर्काको देन र दानले मात्रै त देश त बन्ने होइन र अर्को हामीले हेर्नुपर्ने के भने यो जुन घुसपेट भइसकेपछि यो पोलिटिकल्ली यसको चाहिँ कलर अर्कै हुन गइदिइरहेको छ क्या अब आई थिङ्क यसको चाहिँ अहिले पनि इन्भेस्टिगेसनहरू भइरहेको होला हुनुपर्छ र किनभने जेनजीको एउटा सोच इट्स भेरी क्लिन दे वान्ट ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी र फ्युचरमा चाहिँ उनीहरू आफूले बच्ने र बाँच्ने अवस्था हुनु पर्यो आफ्नो परिवारबाट टाढो बसेर 45 डिग्रीको टेम्परेचरमा चाहिँ काम गरेर 2-4 लाख रुपियाँ कमाएर उसको जिन्दगी बर्बाद जाने होइन आज सडकमै के नारा लगाए भन्दाखेरि मेरो बाउ खाडीमा तेरो बाउ गाडीमा जुन खालका नारा लागे बहुत क्रिएटिभ नारा थिए हैन हाम्रो करमा तिम्रा छोराछोरीको रजाई कानुन हाम्रो लागि कि तिम्रो लागि यस्ता खालका आम मानिसलाई बिजुली खालका चाहिँ उनीहरूका नारा थिए नेताहरूप्रतिको चाहिँ आक्रोश र क्राइसिस अफ कन्फिडेन्स हैन अविश्वासको वातावरण हैन यी विभिन्न कारणले चाहिँ क्युमुलेटिभली चाहिँ यो कुरालाई एक्जाजरेट गरेकै हो हैन अब भइसक्यो अब यसलाई हामीले कसरी सम्हाल्ने र सुधार्ने त्यसभन्दा अगाडि अलिअलि आक्रोश राजनीतिक दलमा त प्रशस्तै आक्रोश देखियो र त्यो आक्रोश चाहिँ सिंहदरबारदेखि सर्वोच्च अदालत संसद भवनदेखि शीतल निवासमा समेत त्यो आक्रोश पोखियो अलिअलि त फेरि निजी क्षेत्र अथवा केही व्यापारी ठुला भनिएका व्यापारी अलिक त राजनीतिसँग जोडेका व्यक्ति पात्रमा पनि पोखियो फेरि आक्रोश युवाको यो के भने नि पोलिटिकल पार्टिजहरूले आफ्नो विशेष गरेर इलेक्सनको टाइममा हैन एक सहयोग लिने प्रथा देवानदेखि नै छ हैन अब त्यसले गर्दाखेरि आफूलाई चाहिँ यो मेरो मान्छे र उसको मान्छे भनेर एटलिस्ट हामी बिजनेस कम्युनिटी चाहिँ कुनै राजनीतिक झन्डा लिएर बोक्नु चाहिँ हुनुपर्छ जस्तो लाग्दैन जानु पनि हुँदैन हैन हामीले गर्ने भनेको देशको चाहिँ एउटा न्युट्रल बडीको रूपमा हैन एउटा सचेतकको रूपमा र साथसाथै देशको अर्थतन्त्रलाई उकास्नको लागि एउटा विदाउट एनी भेस्टेड इन्ट्रेस्ट हैन अब ठिक छ हामी व्यापारी हो 2 पैसा कमाउनको लागि हामी काम गर्छौं तर मैले चाहिँ 2 पैसा कमाएर राम्रो गाडी चढ्दैमा अर्काले ईर्ष्या गर्ने काम चाहिँ गराउनु पनि हुँदैन कि उसलाई पनि कमाउन सबले मौका त पाएकै छ नि हैन तर हाम्रो सोच कस्तो छ भने हामी गरिब मैले अलिकति कुरा गरे यो पनि सामाजिक सञ्जालमा बहस भयो बहस कस्तो भन्दाखेरि कि अब यो मुलुकमा व्यापारै गर्नु अपराध हुन्छ के व्यापार गर दुःख गर 3 पुस्ताले व्यापार गर अलिकति ठुलो घर बनाउने बित्तिकै ढुङ्गा मुडा गर्ने आगजनी गर्ने यो खालका बहसहरू पनि भयो अलि ठुलो व्यापारी घरना बन्दाखेरि आक्रमण गर्ने भन्दाखेरि उनीहरू जवाफ के दिइरहेको थिए भन्दाखेरि चाहिँ कस्ता पात्र र व्यक्तिका आक्रमण भएको छ त्यसको पनि मूल्याङ्कन गर्नु पर्यो कस्ता व्यक्ति र पात्रका के कारणले आक्रमण भइरहेछ त्यसको हिसाब किताब खोज्दाखेरि थाहा हुन्छ पनि भने सांकेतिक जवाफ दिए तर महत्त्वपूर्ण जवाफ दिए मैले आशै मैले तपाईलाई भन्न खोजेको होइन कि प्रदीप श्रेष्ठको घर जलेन नि तर कस्ता कस्ता पात्रको जल्यो त्यसको चाहिँ हामीले अत्यन्तै सूक्ष्म रूपमा हेर्यो भने त्यसको कारण र कारक पत्तो पाउन सकिन्छ भनेर जवाफ दिए हामीलाई यसले एक किसिमको हरेक कम्युनिटीलाई हैन आम जनतादेखि लिएर पोलिटिकल पार्टी हैन बिजनेस कम्युनिटी ब्युरोक्रेसी हैन अहिले चाहिँ यो प्रशासनमा चाहे त्यो पुलिस आर्मीदेखि सबैलाई सचेत गराछ हैन हिजो जे गरियो हैन म पावरमा हुँदाखेरि मैले जे पनि गर्दा हुन्छ भन्ने सोचबाट चाहिँ एउटा एक किसिमको फियर साइकोसिसहरु चाहिँ छ हैन अब जे गर्दा पनि हुन्छ भन्ने कुरो भएन देयर आर साइलेन्ट इन्भिजिबल फोर्सेस हैन जुन कुरो चाहिँ त्यो विस्फोटित भयो भने मेरो अर्काको घर एउटाको घर जल्दाखेरि मेरो छेउको घर चाहिँ जल्दैन भनेर ठान्नु चाहिँ हुँदैन हैन र आज चाहिँ जुन बीचमा यो ढुङ्गामोडा साथसाथै आगजनीहरू भयो प्राइभेट प्रपर्टिजहरू जल्यो पुलिसका चाहिँ कतिवटा चाहिँ हैन गभर्नमेन्टका अफिसेसहरू जल्यो त्यो भेरी अनफर्चुनेट हो र मेरो चाहिँ दृष्टिकोणले बिजनेस कम्युनिटीको ले अब जुन इन्सिडेन्ट्सहरू देखिएको छ
त्यो चाहिँ साँच्चै पनि एकदमै त्यो एउटा कन्ट्रिब्युसन त बिजनेस कम्युनिटीले नै गर्ने हो नि हैन। इकोनोमीलाई उठाउने भनेको भोलिको चाहिँ आजको दिनको परिस्थितिलाई सुधार्ने हो भने बिजनेस कम्युनिटीलाई फुल्ली कन्फिडेन्समा लिनु नसक्ने हो भने आज पुँजी पलायन आज चाहिँ युवा शक्तिहरूको पलायन भइरहेछ, पुँजी पनि पलायन भइरहेछ, पुँजी पनि पलायन भइरहेछ भनेपछि भोलि के हुन्छ त? देश त गरिब छ भनेर त्यसै पनि चिनिरहेको थियो, अब झन् चाहिँ गरिबै बनाउने त त्योभन्दा अब यसलाई उठार्ने र अबको टाइममा गभर्मेन्टले एक किसिमको यो कन्फिडेन्स बिल्डिङ प्रोसेसमा ध्यान दिनु पर्यो अबको सरकारले। एकदमै अबको सरकारले चाहिँ विश्वासको वातावरण सृजना गर्नु पर्यो। यो अविश्वासको खाडलमा केही पनि हामीले चाहिँ जस्तै राम्रो बिजन रोप्दाखेरि पनि त्यहाँबाट फल चाहिँ आउने होइन हैन। र एउटा कुरो के बुझ्नु जरुरी छ भने उद्यमीहरूले चाहिँ हामी पनि एउटा इम्प्लोइमेन्ट जेनेरेसनको लागि अलिकति लङ टर्म इन्भेस्टमेन्टमा हामी जानुपर्छ। हामी ट्रेडिङ मात्रै गरेर रेमिटेन्सबाट मात्रै पैसा आएर देश सुध्रिँदैन हैन, सधैँको लागि यस्तै हुन्छ भन्ने होइन। अनफर्चुनेटली यहाँ बिजनेस यहाँ जब अपर्च्युनिटी नपाएको कारणले जो पनि जसलाई पनि भेट्न के गर्छ, म त विदेशमा जानुको लागि यो ल्याङ्ग्वेज सिकिरहेको छु कि यो +2 सके पछाडि उसले मुलुक छोड्ने मानसिकता बनाउँछ हैन। अब कसरी जोगाउने? त्यसलाई जोगाउनको लागि त्यो जब क्रिएटर भनेको इकोनोमिक सेक्टर हो मा लागेका व्यक्तिहरू हुन्छ हैन। इकोनोमिक सेक्टरको चाहिँ कन्फिडेन्स लुज गराउनु भएन। ब्युरोक्रेटिक पोलिटिकल यो जुन सोचमा पनि यो बिजनेस कम्युनिटी भनेको यो नाफाखोर गर्ने मात्रै हो भन्ने दिमागबाट हटाएर उनीहरूलाई पनि एउटा फुल कन्फिडेन्स। र एउटा मैले के देखेको छु भने यो हरेक साल हैन, अब यो अहिले कस्तो देखियो भने पोलिटिकल पार्टिजहरूको चाहिँ भनेको हाम्रो यो सागसब्जी बेचेर रोपेर उपार्ने काम भनेको चाहिँ सर्ट भयो क्या। अब त बिरुवा जस्तो आउनु पर्यो, फलफुलको बिरुवा जस्तो जसले चाहिँ 500 वर्ष लाग्छ हैन, 2-4 वर्ष लाग्छ उम्रिने उब्रिने, त्यसपछि फल आउने हो नि। तर हामी कस्तो सोचमा छ भने सर्ट साइटेड एप्रोच। आज साँच्चै भन्नु पर्यो भने कुनै पनि देशको चाहिँ स्थिर सरकार नहुन्जेलसम्म त्यहाँनिर पोलिटिकल्ली चाहिँ स्टेबल नहुने, पोलिसी स्टेबिलिटी नहुने, इन्फ्रास्ट्रक्चर राम्रो नहुने हो भने कहिले पनि सुधिँदैन। जुन कुरो नेपालमा यी सबै कमी छ, यही कमी छ क्या। मार्ग तपाईँ पञ्चकन्या ग्रुपको तपाईँ अहिले तेस्रो पुस्ता, तपाईँ दोस्रो पुस्ता, तपाईँ तेस्रो पुस्ता पनि तयार भइसकेको छ। तपाईँ पुस्तान्तरण गर्दै हुन्छ र सँगै हस्तान्तरण पनि गर्दै हुन्छ हैन। त्यो त राजनीतिक दलहरूमा त झन् महत्त्वपूर्ण रूपमा लागू हुनुपर्ने हो। एक्ज्याक्टली। त त्यही हुँदैन। त्यही त यहाँ कस्तो पर्यो भने पोलिटिकल पार्टीहरूले आफ्नो केडर्सहरूलाई हैन जुन तरिकाबाट मोबिलाइज गर्न सक्यो त्यो कसैबाट प्रलोभित पनि भएको हुनसक्छ हैन। पर आफ्नो स्थिति नसुध्रेसम्म चाहिँ सिनियर लिडरको चाहिँ डिपेन्डेन्सीमा अगाडि बाँच्नु पनि सक्नुपर्छ। तर यो कुराहरू चाहिँ हामी फर इक्जाम्पल म फर्स्ट सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले काम लिए पनि हामी एउटा गाइडेन्सको रूपमा परेको बेलामा चाहिँ म सानोतिनो कुरामा आई डोन्ट इन्टरफेयर अब आजकल म गर्दिनँ पनि। र म चाहिँ यही ठाउँमा बसेर बस्नुपर्छ भन्ने होइन। मोरलेस त्यो त्यति भन्दा पनि म डे टु डे एक्टिभिटिजमा आइएम फुल्ली अवेर हैन। मलाई जानकारी हुनु पर्यो के भइरहेछ कसो भइरहेछ, किनभने हाम्रो जुन एउटा रिलेसन, हाम्रो चाहिँ एउटा जुन किसिमको एउटा अनुभव सायद त्यो युवा शक्तिमा अहिले मेरो थर्ड जेनेरेसनमा त्यति नहुनु सक्ला। गाइडिङ हुन्छ तर हामीभन्दा छिटो सिक्ने, छिटो जान्ने, बुझ्ने चाहिँ तिनीहरू नै हुँदो रहेछ। हामी एउटा मोर कस्मेटिक सोचाइबाट हामी चाहिँ कुरा गरिरहेको हुन्छ भने चाहिँ आज ती थर्ड जेनेरेसनका बिजनेस कम्युनिटीको अहिले जुनै उसलाई हेऱ्यो भने पनि उनीहरूको डेप्थ, नलेजको डेप्थ चाहिँ यति हुँदो रहेछ, हामी चाहिँ धेरै पछाडि परे जस्तो आफूलाई फिल हुन्छ क्या। अझ म त अलिकति भनौँ त्यति ठुलो ग्याप नभए पनि तर मैले हेरिरहेको छु कि उनीहरूको काम गर्ने शैलीदेखि लिएर हैन जुन सोच हैन र जुन किसिमको उनीहरूको एउटा भिजन छ नि हामीभन्दा फरक चाहिँ छ र त्यसलाई चाहिँ हामी चाहिँ एन्करेज चाहिँ गर्नै पर्छ। र यो देश बनाउने भनेको चाहिँ
त्यो कम्युनिटी त्यो जेनजी ग्रुपहरू भनौँ जस्तै हाम्रो बिजनेसमा भने जस्तै तिनीहरूलाई पनि त्यसरी नै हुनुपर्छ भन्ने मेरो विश्वास छ। त्यो चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न र यो आम मानिसको बीच बहस पनि भइरहेछ। यो जसरी राजनीतिक दलहरूप्रति आक्रोश पोखे जेएनजीहरूले र त्यसमा बिचौलिया व्यापारी भनेर पनि व्यापक बहस भयो र अहिले पनि भइरहेछ। यो मुलुकमा बिचौलिया व्यापारी कस्तो प्रकारको हो? अनि यस्तो हो कि बिचौलिया भन्नाले अब जसको पहिलेदेखिको कनेक्सन होइन, अब मैले प्रश्न खाने उठान गरेँ भन्दाखेरि बिचौलिया व्यापारी एक नम्बरको बिचौलिया व्यापारी जसले चाहिँ सिंहदरबारमा प्रभाव र दबाब राख्छ, कुनै पनि सरकार आउँदा त्यसको हालिमुहाली चल्छ र प्रधानमन्त्रीको चोटादेखि अर्थमन्त्रीको कोठासम्म त्यो देखा पर्छ भनेर केही मान्छेहरूले माइती घर मण्डलामा तुल्टाए ती पात्रहरूको। अब हेर्दाखेरि व्यापारी तर मान्छेले भनिरहेको छ बिचौलिया व्यापारी। त्यसमा चाहिँ त्यसमा चाहिँ पोलिटिकल पार्टिजहरूको होइन जसले नेतृत्व लिइरहेको छ तिनीहरूले त त्यो कुरा त भन्दै आएका कुराहरू फेरि त्यस्तो बिचौलियाको उसमा आफै गएर चाहिँ बिल्लिनु भनेको उसै कमजोरी भयो नि त होइन। बिचौलियाले चाहिँ अब ट्राई गर्ने हो, व्यापारीहरूले आफूले आफ्नो काम गर्नको लागि जान्छ, मतलब केही हेल्प गर्छ होला, तर त्यसबाट सिक्नुपर्ने पाठ त जब देश बनाउँछु भनेर पोलिटिकल पार्टिजहरूले चाहिँ एउटा ओथ लिएर गएको हुन्छ भनेपछि उसले आफ्नो बाटो त भुलेकै भन्नु ठान्नु पऱ्यो। ऊ पनि त कहीँबाट चाहिँ भनौँ न त्यहाँ चाहिँ उसले सोचेको र उसले कमिटमेन्ट गरेको कुराहरू त्यहाँ पुरा नगर्दाखेरि सायद अब त्यहाँ बिचौलियाका कुराहरूसँग चाहिँ उसको टसल हुनसक्ला, भोलि उसले सहयोग गर्ला नगर्ला भन्ने त्यो फियरबाट चाहिँ जानु हुँदैन थियो होइन। तर यो समस्या भनेको यहाँ मात्रै होइन, संसारभरमै छ होइन। तर जुन तरिकाबाट अहिले सुनिनु आइरहेछ होइन भइरहेछ त्यो कुराबाट चाहिँ अब हामी पोलिटिकल पार्टीहरू पनि त्यत्तिकै कन्सियस भएर जानुपर्छ र मलाई लाग्छ यो जेनजी मुभमेन्ट पछि हिजोको दिनमा जुन तरिकाबाट भइरहेको थियो त्यो नै हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब चाहिँ ग्रेजुअली इट विल चेन्ज, इट हेज टु। अर्को यो जेएनजी भित्रमा उठेको अर्को सवाल भनेको विशेष गरी मारवाडी व्यापारी समुदायमाथि पनि लक्षित देखियो। यसो कारण र कारक तपाईँ के देख्न सक्नुहुन्छ? यो मैले कुनै व्यक्ति समुदाय कसैलाई लक्षित गर्न खोजेको होइन, किनकि यो विषयलाई दुर्गा प्रसादले पनि गहिरो रूपमा आम मानिसका बीच त्यो भाषा स्थापित गरिदिएका छन् र मुलुकको लगभग 54-55% मुलुकको अर्थतन्त्र उनीहरूको हातमा र लगभग 50-60% वित्तीय संस्था उनीहरूको पहुँचमा छ। उनीहरूले जे भयो जे गरे त्यही चाहन्छन् उनीहरूले र उनीहरू यहाँबाट छोडेर हिँडे भने त्यसपछि मुलुक के होला, रहला कि नरहला, अनि बस त्यो छ। यो चाहिँ के हो तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? मलाई त त्यो तपाईँले त्यो अन्त मारुडी कमिटी भनेको मेरो त अब हामी त व्यापारी मान्छे, उनीहरूसँग त क्लोजली हामी यो हरेक देशमा होइन। अब कुनै देशमा पनि यस्तै अब त्यहाँ चाहिँ अर्को कम्युनिटीले चाहिँ बढी बाहुल्यता बढाएपछि तिनीहरूको एगेन्स्टमा होइन अलिकति विद्रोह भएको छ, चाहे त्यो इन्डोनेसिया नै भन्नुहोस् या विभिन्न कन्ट्रीहरूमा त्यस्तो छ नभएको होइन। र जहाँसम्म म महासङ्घको अध्यक्ष हुँदाखेरि ऋतिक रोशनले एउटा शब्द बोलेको थियो होइन, बोलेपछि त्यो अब ऋतिक रोशन कहाँ भने भारतबाट आएको अनि त्यसले गर्दाखेरि यहाँ भारतीय मुलुकका होइन नागरिक जस्तो अब त्यो भनेपछि भारतीय मुलुक भनेपछि अलिकति मारुडी कम्युनिटीलाई हिट गरेर त्यहाँ टार्गेटै भयो। यति छिटो चाहिँ त्यो 11 क्लासमा पढ्थेँ अनि म महासङ्घको अध्यक्ष भएको बेलामा पढेँ होइन। त्यति बेला हामीले चाहिँ हाम्रो कम्युनिटी हो यो त, यो कुनै जातभात र मारुडी नेपाली नेवार बाहुन भन्ने कुरै आउँदैन भनेर चाहिँ हामीले त्यसलाई स्टप गर्नुको लागि धेरै ठुलो रोल खेल्नु पर्यो कि नभए त्यहाँ चाहिँ त्यस्तै टार्गेटेड भइसकेको थियो होइन। हामी चाहिँ एक ठाउँमा बसेर अब मारुडी भन्ने अब एकताल इन्दिरा गान्धीलाई सिखले मार्दाखेरि सिखहरूको पछाडि लागे जस्तै गरेर चाहिँ त्यस्तो किसिमको देखियो क्या। र जहाँसम्म यो अहिलेको मुभमेन्टमा अहिले साँच्चै भन्नु पऱ्यो भने धेरै जसो उद्योग व्यापारहरू होइन हामी चाहिँ हाम्रो नेपालीजहरूको जो यहाँका भनौँ न रैथानेमा हाम्रो बिजनेस गर्ने कल्चर
र अलिकति आँट पनि छैन के हामी एकदम एन्टरप्रेन्योरसिप एन्टरप्राइजिङ नेचरको हामी धेरै कम छौँ भनौँ न एउटाले जे गर्यो अर्कोले त्यही गर्नुपर्ने भन्ने हिसाबमा अलिकति नयाँ क्रिएटिभ सोच लिएर अलिकति रिस्क टेकिङ क्यापेसिटी लिनुपर्छ व्यापार भनेको बिजनेस इज अ गेम अफ रिस्क पनि भन्छ ग्याम्लिङ होइन रिस्क त हुन्छ नि सधैँ हरेक काम गर्ने बित्तिकै त्यसको प्रफिटै आउने भयो भने त सबैले व्यापारै गर्ने थियो नि होइन र अहिलेको यो जुन तपाईँले भने अनुसार चाहिँ जुन कुरो भयो यो किनकि विनोद चौधरीदेखि शेखर गोल्छाको घरसम्म भित्रमा टार्गेटमा पर्यो अनि त्यसरी बसन्त चौधरीदेखि अन्य भयो अन्य घरानाका घरहरू पनि टार्गेटमा परे यो चाहिँ अलिकति यो चाहिँ दुर्भाग्य पनि हो होइन यसले हामी चाहिँ नेपालको आफ्नै पुँजीले चाहिँ देश थोरै ठुलो विकास हुन्छ भन्ने होइन एफडीआई हुनैपर्छ बाहिरको विदेशी लगानी आउनुको लागि उनीहरूले बिजनेस कम्युनिटीको कन्फिडेन्स के छ भन्ने कुराहरू जसले पनि सोध्छ क्या आज मैले कोही व्यक्तिलाई ल्याउँदाखेरि मेरो सोचाइ के छ भनेर उसलाई सोध्छ नि अब जुन एफडीआई नआउन्जेलसम्म देशको चाहिँ अर्थतन्त्रलाई धेरै ठुलो स्केलमा अपरेटमा हामी लान सक्दैनौँ यहाँको पुँजीले भ्याउँदैन पनि होइन र त्यसमा हामी त्यो लाइनमा जानुभन्दा पनि अलिकति सुध्रिएर चाहिँ जानुपर्छ र साथमा यो जुन कतिवटा कुरो चाहिँ भेरी अनफर्चुनेट पनि भयो अब यहाँ धेरै नेप्लिज कम्युनिटीहरूको एजेन्सिजहरू होइन जस्तै अब गाडीदेखि लिएर अब विभिन्न प्रोडक्टको एजेन्सिजहरू अब यहाँ कस्तो हुन्छ भने बाहिरकोमा जसले काम गरेको छ उसकोमा पुँजी पनि भयो होइन उसको एप्रोच पनि भयो एक्सेस पनि भयो रिलेसन पनि भयो अब हाम्रो यहाँकोले त यहीँकै मात्रै भयो उसको रिलेसन त यहीँकै पुँजी भयो तर त्यो चाहिँ अर्को कम्युनिटीमा चाहिँ त्यो अलिकति व्यापक अलिक इन्टरनेसनल हिसाबमा चाहिँ दे हेभ मतलब त्यसको इन्गेजमेन्ट बाहिर पनि भएको हुनाले एक्सेस बढी हुन्छ र उनीहरूलाई विश्वास गर्नु स्वाभाविक पनि होला तर यो समुदायले कमाएको सम्पत्ति र त्यसले गरेको व्यापार लामो समय नेपालमा रहन सक्दैन भन्ने त्यो आम मान्छेलाई त्यो परिरहेछ र उनीहरूले त्यो अपनत्व लिन सकिरहेछन् यति गहिरिँदै गएको छ कि त्यो अहिले सामान्य छलफल जस्तो देखिन्छ तर त्यो दूरगामी असर पर्ने जस्तो देखिएको छ अब के गर्ने अनि यस्तोमा चाहिँ अब हुन त किनकि मारवाडी समुदायमा आबद्ध व्यापारीहरूलाई अपनत्व नै लिन सकिरहेका छैनन् स्वीकार्य नै अथवा ग्रहण नै गर्न सकिरहेका छैनन् होइन किनभने अन्ततोगत मुलुक छोड्छन् सम्पत्ति लिएर भन्ने मानसिकता छ त्यो सोच आफ्नो ठाउँमा होला होइन कि आफूले गर्न सक्नु पर्यो या चाहिँ गर्ने मान्छेहरूलाई होइन अझै भन्नुपर्दा अलिकति तलमाथि भयो भने आफ्नो सम्पत्ति बोकेर भाग्छन् त्यस्तो अवस्थामा मुलुक टाट पल्टिन सक्छ सम्भव यहाँ त्यो खालको समयको बहस भइरहेछ तपाईँ उद्योगवादी महासङ्घको पूर्व अध्यक्ष एउटा लामो समयदेखि तपाईँले राष्ट्रिय व्यापारिक घरानाको तपाईँले नेतृत्व गर्दै आउनु भएको छ त्यस कारण मैले यो प्रश्न उठान गरेको त्यसमा म चाहिँ त्यति यसलाई यहाँले सोचेअनुसार या आम जनताले चाहिँ सोचेअनुसार त्यही भाष्य चाहिँ मैले प्रयोग गर्नु मलाई उचित लाग्दैन किनभने हामी हाम्रो काम गरेको हामी त नेपालको मात्रै हिसाबले त काम गर्दैन मेरो पनि त 10वटा ठाउँमा चाहिँ कनेक्सन भइरहेको हुन्छ होइन मैले सामान त बाहिरबाटै ल्याएको हुन्छु त्यस्तै गरेर चाहिँ आजको दिनमा हामीले हेर्ने के भने यो ब्युरोक्रेटिक र पोलिटिकल जसले चाहिँ पोलिसी मेकर्सहरूले छ नि होइन तिनीहरूले सोच्नुपर्ने कुराहरू धेरै छन् क्या वाइ नट हि एन्ड वाइ अन्ली हि भनेर चाहिँ त्यसको क्वेसनको एन्सर उनीहरूसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा दृष्टान्त पेश गरेँ त्यो अस्ति बिजुलीको पैसा नतिर्ने विषयमा अधिकांश सामाजिक सञ्जालमा मारवाडी व्यापारलाई गाली गरिरहेको थिएँ अधिकांश बसै त्यही थियो सञ्जालमा अब यो बिजुलीको केसमा मेरो पञ्चकन्याको इन्डस्ट्रीको पनि एउटा सानो इस्यु राख्यो त्यो कुरो त मैले आज दिनमा पनि बहस गर्नु पर्यो भने वास्तवमा हामीले तिर्नै नपर्ने हो हाम्रो पैसा हाम्रो त्यो कुलमाले उठाउनु पर्छ भने बिजुलीको पैसा भनेको कुरो उहाँले नै भनेर लाइन हामीले चाहिँ सारेको मैले डेडिकेटेड लाइन लिएको पनि होइन र त्यो कुरो त डकुमेन्टमा एभ्रिथिङ इज देयर तपाईँले लिनु भएको छैन
होइन मैले त त्यो डेडिकेट लाइन लिएको होइन भन्ने कुरो त प्रमाणितै हुन्छ डकुमेन्टले। अब मैले चाहिँ अब ERC-मा मैले केस गरिनुपर्ने हुन्छ, मैले चाहिँ लिगली त हामीले प्रोसेसमा जानुपर्छ। तर मैले के देखेँ भने नि अब त्यो त्यत्रो दिन 10औं दिन 15 दिन चाहिँ फ्याक्ट्री बन्द गऱ्यो भने मेरो कर्मचारीले चाहिँ कसरी खुवाउने? अब त्यत्रो र मेटेरियल छ, ब्याज दिनु, ब्याङ्कले त मैले तिर्ने, मैले पञ्चगढीले त ब्याज के अरे किस्ता तिर्यो भन्ने समाचार आयो। तिर्यो मैले एक किस्ता त किस्ता होइन, मैले धरोडी भन्दा राखेको पैसा त्यो। अब त्यो चाहिँ किस्तामा गर भनेर चाहिँ अहिले देखाइरहेको छ। तर प्रचार के भयो? सबै प्रचार के भयो? पञ्चगढीले तिर्यो, ऊ खास नेपाली तिर्यो, यो माडवाडले तिरिरहेको छैन। त्यो पनि बहस भयो क्या अरूले पनि यो खास नेपाली व्यापारी यसले तिर्यो, यसलाई मुलुकको माया छ, यो माडवाडले तिरिरहेको छैनन्, यिनीहरूले षड्यन्त्र गरिरहेछन् भनेर त्यो खालको पनि ठुलो बहसको विषय हो होइन। कुनै समय अहिले अब ERC-ले चाहिँ 90 दिनको टाइम दिएको छ होइन। मलाई त्यो पैसाको एमाउन्ट भन्दा पनि सिद्धान्तमा लडिरहेको हामीले होइन। जसले चाहिँ प्रयोग गरेको छ उसले तिर्नै पर्छ, त्यसमा त कुनै पनि बहसै गर्नु। ती सूची प्रकाशित भएकाले प्रयोग पनि गरेका छन्, कतिले गरेको छ गरेको छ भने त त्यो प्रमाणित गरेपछि त तिर्नु परिहाल्यो नि। जसले गरेकै छैन भनेपछि उनीहरूलाई किन त्यो एउटै बास्केटमा हालिदिएको भन्ने हाम्रो चाहिँ विशेष गरेर भइरहेको चाहिँ त्यो जुन कति 10-12वटा उद्योग छ तिनीहरूले त ठुलो मतलब आयो, यहाँ डेलिगेसन आयो, त्यहाँ कति बहस भयो। अल्टिमेटली अब मैले भने अब यो फ्याक्ट्री यसरी क्लोज गर्नुभन्दा त्योभन्दा 10 गुणा त मेरो ब्याज, त्यसै पनि ब्याजलाई ब्याङ्कलाई ब्याज तिर्नुपर्छ, चलेन भने कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ। एकदम बाध्य भएर चाहिँ हामीले ल मैले नै क्लोज गरेर चाहिँ यो तिर्देऊ, पछि यसको बहस हामी आफ्नो ठाउँमा गर्दै जाउँला। तर के भने जाँदाखेरि समाचार चाहिँ सकारात्मक भयो फेरि त्यो पनि हो। अनि मलाई पनि NEA-ले ल त यहाँहरूले चाहिँ तिर्दिएकोमा विशेष धन्यवादको चिज पनि पाएँ मैले होइन। तर मैले भने यो चाहिँ धरोटीको कुरोहरू राख्नुहोस्, भोलि तिर्नु पर्यो भने डबलै तिर्नु पर्यो भने तिर्नुला, तर जस्टिफाई होस् न भन्ने मात्रै हाम्रो त्यो सामाजिक न्याय चाहिँ होस्। अब अर्को विषय, अब निर्वाचनको चहलपहल छ, अब निर्वाचनको बहस भइरहेछ। अब हरेक राजनीतिक दलको त्यो घोषणापत्रमा आर्थिक गतिविधि, आर्थिक मुद्दा महत्त्वपूर्ण छ होइन। महत्त्वपूर्ण अब त झनै महत्त्वको साथ प्रकाशित गरिरहेछन् उनीहरूले। अब व्यापारिक घरनाहरू पनि दल खोलेर आइरहेछन् होइन। बुद्ध एयरका साहु वीरेन्द्र बस्नेत उहाँले त पार्टी नै खोलिसक्नु भएको छ। अब कस्तो नीतिमा बहस हुनुपर्छ यो आजको अवस्थामा र कस्तो नीति ल्यायो भने यो चरम दुर्घटनाबाट हामी उस्किन सक्छौँ? तपाईँको सुझाव यसमा राज्यलाई मेरो सुझाव के भने यो मैले डे 1 पनि देखि नै भन्ने गरेको कुरो के भने यो मिनिमम डेभलपमेन्ट एजेन्डामा होइन चाहिँ पोलिटिकल पार्टिजहरूको चाहिँ कन्सेन्सस हुनु पर्यो, सहमति हुनु पर्यो। र अब देशलाई के चाहिन्छ, ल बाटो चाहिन्छ, यो ठाउँमा बाटो चाहिन्छ, यो ठाउँमा चाहिँ यसलाई चाहिँ प्लटिङ गरेर चाहिँ ल्यान्ड डेभलपमेन्टको कुरा होला, सब यो भनौँ न चाहे हाइड्रो पावरको। आज एकजना आएर मन्त्री आउँछ, उसले 20,000 मेगावाट बनाउँछु भन्छ, अर्कोले 15,000 मेगावाट पर यति वर्षमा भन्ने त्यो स्लोगनमा नगरेर सबै पोलिटिकल पार्टिजहरूमा, पोलिटिकल पार्टी साथसाथै अब त यो जेजीहरूको पनि इन्भल्भमेन्ट र अलिकति त्यो भनौँ न प्रोफेसनल मान्छेहरू लाई राखेर चाहिँ ठुलो बहस चलाएर एउटा सहमति आउनु पर्यो क्या, नेसनल कन्सेन्सस अन डेभलपमेन्ट एजेन्डा, मुलुक बनाउने मा चाहिँ छलफल गर्ने, त्यसमा यो गर्ने भन्ने सबैले साइन गराउने। भोलि ऊ पोलिटिकल पार्टीको आफ्नो पोलिटिकल डिफ्रेन्सेसहरू होला, आफ्नो सिद्धान्त फरक होला, सोच फरक होला, तर डेभलपमेन्ट के जुनै पार्टी गयो भने पनि देशै विकास गर्ने त भन्ने सोचेर जान्छ नि त। मुलुकै बनाउनुको लागि जाने हो भनेपछि त्यस्ता एजेन्डामा अहिले आज सबैभन्दा समस्या के भने बिजनेस कम्युनिटीलाई, प्राइभेट सेक्टरको डर के भने पोलिसीको स्टेबिलिटी छैन। एउटा मान्छे सरकारले एउटा आउँछ, नीति चेन्ज गरिदिन्छ, नाताले चेन्ज गर्छ कि नीतिले नाताले चेन्ज गर्छ, त्यो कन्फ्युजन भइसकेको छ। र नीतिले चेन्ज गर्छ कि नाताले चेन्ज गर्छ, त्यस्तो भइसकेपछि अब यहाँ त कस्तो भयो भने हुने खाने भन्दा पनि हुँदा खाने मान्छेको चाहिँ स्थिति के छ भन्ने कुरो हेर्नु पर्यो। हुने खाने मान्छे कहाँ छ, हुँदा खाने मान्छे कहाँ पुगिसक्यो भनेपछि यो डिफ्रेन्सेसहरू जुन चाहिँ आइरहेछ नि यसलाई चाहिँ न्यारो डाउन गर्नु पर्यो। यो जुन अविश्वासको सङ्कट छ र मैले पोलिटिकल पार्टीहरूको चाहिँ नेसनल डेभलपमेन्ट एजेन्डामा
फुल फ्लेजेड 5 वर्षको लागि 10 वर्षको लागि या 5 वर्षकै 10 वर्षकै यो हुने सबै साइन गरे जसले पनि त्यही कुरालाई फोकस गरेर जाओस् आउने बित्तिकै उत्तरदेखि दक्षिण बाटो बनाउने कि पूर्वदेखि पश्चिम बाटो बनाउने भन्ने होइन त्यो डेभलपमेन्टमा एउटा स्ट्यान्ड र दुई तीनवटा कुरा हामीले के गर्नु जरुरत छ भने एउटा इन्फ्रास्ट्रक्चरको लागि यो चाहिने एजुकेसन फर एक्जाम्पल हैन नेपालको लागि हाम्रोमा यो शिक्षामा हामीले ध्यान दिनु नै पर्छ र दुई चारवटा कुरोमा यो पोलिसी म्याटर्सहरुमा चाहिँ हाम्रो जुन ब्युरोक्रेसीहरुले जुन अहिले हामी जुन तरिकाबाट हामी काम गर्छौं स्लो छ काम ढिला भइरहेछ यो पनि जेएनजीको आक्रोश यो ब्युरोक्रेसीलाई पनि हो नि र यो न्यायालय पनि हो अनि भनेपछि यी दिन दुई चार कार्यपालिकालाई मात्र हैन व्यवस्थापिकादेखि ब्युरोक्रेसीदेखि न्यायपालिकामाथि पनि आक्रोश एकदमै छ हैन यो जेएनजीको हो भनेपछि यी कुराहरुलाई करेक्सन नगर्ने हो भने र सबै टाइम बाउन्ड हुनु पर्यो र यो ब्युरोक्रेटिक हडल्स र टाइम बाउन्ड डिसिजन गर्नु सक्नु पर्यो र भोलिको दिनमा हामी कहाँ जान्छौं कसरी लान्छौं भन्ने कुरोमा चाहिँ एउटा सबैको सहमति भइदियो भने भोलि जो पार्टी आओस् न पोलिटिकल पार्टी आएर हामीलाई फरक हुने हैन आज हेर्नुस् न साच्चै भन्नु पर्यो भने जापानको कुरा उदाहरणको लिने हो भने उसको वर्ल्ड वार पछि कुन अवस्थामा थियो र अहिले कहाँ पुगिसकेको छ त्यहाँनिर दे आर सो अनेस्ट हैन ट्रान्सपरेन्सी पनि छ र डिसिप्लिन छ क्या त्यहाँ नि उसले केही तलमाथि आफूलाई गर्यो भने त्यहाँबाट चाहिँ 2 दिनमा रिजाइन गरिदिइहाल्छ त्यहाँ बेसी तर्क वितर्कै गर्नु पर्दैन अब सिंगापुरको हिसाबले मैले अघि भनिहालेँ एउटा एक्जाम्पल राजनीतिक नैतिकता छ राजनीतिक नैतिकता छ र यो मुलुकमा छैन हाम्रोमा कमी छ नि भन्ने कुरो त सबले फिल गरेछ अब पनि हामीले गरेन भने यो त एकदमै टर्निङ पोइन्ट हो नेपालको लागि यो सुधार्ने राम्रो मौका छ यसले म त्यो मैले चाहिँ तपाई चाहिँ निराश हुँदो रहेछ म त छैन तपाई सम्भावना देखिरहनु म त हेर्नुस् पछि मुलुकमा अझै लगानीको सम्भावना छ हैन अझै बाह्य लगानी आउने सम्भावना रहेछ ल्याउनु पर्छ विश्वास घटाउनु हुँदैन अब अहिले चाहिँ यो कम्युनिटीलाई उ कम्युनिटीलाई भनेर चाहिँ तर्साउन थाल्यो भने एफडीआई आउँदैन हैन एफडीआई त आउनै पर्छ हैन र देशले हामी इन्डस्ट्री चाहिँ मतलब उत्पादनमा चाहिँ बढी हामी ध्यान दिनुपर्ने हुन्छ क्या अहिले हामी ट्रेडिङ मात्रै गरिरहेछौँ यो ट्रेडिङको रूपमा हामीले गर्न थाल्यो भने अहिले विदेशीका जुन चाहिँ रोजगारीको लागि गइरहेछ तिनीहरूलाई भोलि फर्किँदाखेरि या चाहिँ अहिलेको भएको चाहिँ युवाहरूलाई चाहिँ कसरी रिटर्न गर्ने त सबैजना बाहिर नै जाने भयो भने चाहिँ अहिले त गाउँघरमा जानुहोस् न बुढापाका बाई केही छ गाउँ बस्ती खाली छ नयाँ घर छ गाउँ बस्ती खाली छ अब सहरमा आज एजुकेसन इन्स्टिट्युटमा हेर्नुभयो भने स्टुडेन्ट नपाएर कलेजहरू बन्द हुनु प्लस 2 पछाडि बन्द खाली छ अनि म त दिस इज व्हाट अ फेट हैन त अनि मैले अघि भने न आज इन्डियाका जति पनि हिल स्टेसनहरुमा त्यो एजुकेसनले गर्दाखेरि कस्तो चाहिँ त्यो भाइब्रेन्ट छैन त्यो सिटिजहरु त्यहाँको नैनीताल अहिले भने नि 2-4 सिटिजकै नाम मैले लिए नि नेपालमा गर्न सक्दैन थियो र त्यसको लागि पोलिसी चेन्ज गर्नुपर्छ बाहिरको विदेशीहरुले चाहिँ यहाँ एजुकेसन इन्स्टिट्युटमा चाहिँ काम गर्दाखेरि उलाई दिनुपर्ने फेसिलिटी दिएर मतलब त्यसले त त्यसको चाहिँ के भने मल्टिपल इम्प्याक्ट त म्यासिभ छ नि थाई राजनीति र थाई नीति भयो भने पञ्चकन्याले जति लगानी गर्न सक्छ लगानी गर्न सक्छ भन्ने मतलब चाहिँ हुनुपर्छ गर्नुपर्छ म चाहिँ निराश भएर हुने व्यक्ति नै होइन जहिले पनि जुन थाई नीति र थाई राजनीति भयो भने काम गर्ने ठाउँमा चाहिँ तपाईहरु नै काफी हुनुहुन्छ मुलुकको लागि हामी सारै छ मुलुक हैन मलाई चाहिँ के लाग्छ भने नि अन्त जुन बेलामा कोभिड आयो हैन कोभिडको टाइममा पनि हामीले 2-4 वटा हामीले काम त गरिरहेका थियौं उद्योग भनेको त आज थालेर भोलि नै त बन्ने होइन नि त्यो महिनौं दिन वर्षौं दिन 2 वर्षसम्म लाग्छ भने जस्तै अहिले पनि हामीले काम गर्दाखेरि इन्डस्ट्रियल एक्टिभिटिजहरु गर्ने हो भने प्रोडक्सनको कतिवटा कुरो यहाँको लोकल र मेटेरियल बेस्डमा चाहिँ हामी इन्डस्ट्रीजहरु चलाउन सक्ने भयो भने रोजगारीको अवसर सृजना गर्न सक्छ आज रियल स्टेट इन्डस्ट्रिज भनौँ न आज जग्गा जमिनको इस्युले गर्दाखेरि कतिवटा भनौँ न यो डेभलपर्सहरु छ हैन घर जुन चाहिँ घर जग्गा बेचेर चाहिँ सरी यो बिल्डिङ आफ्नो कोलोनीहरु बनाउँदै बेच्ने त्यो जग्गा चाहिँ उनीहरुको जसले किनेको छ उसको नाममा चाहिँ नामजारी गर्न सकेको छैन नसकेको कारण के भने यो ल्यान्ड सिलिङको इस्यु थियो हैन अब त्यो अस्ति गएर अलिक खुलो हुने भयो अब राष्ट्रपतिबाट चाहिँ अब चाप लगाएपछि त्यो सायद कार्यान्वयन होला र अर्को कुरो मैले एउटा के देखेको छ भने विदेशमा जति पनि जान्छन् मान्छेहरु उनीहरुले 2 पैसा आफूले कमाइसकेपछि यहाँ आएर उले के गर्नु पर्यो भने हरेक टाइममा चाहिँ उले स्रोत खोज्न थाल्यो भने उले यहाँ
कुनै यो जुन यो के भन्छ यसको मार्केटलाई चाहिँ जुन डेभलप गर्छ रियल स्टेटको त्यो कुरालाई चाहिँ हुनु पोसिबिलिटी अलिक कम देखिरहेको छु। यसरी भन्नु पर्यो हरेक समय लगानीको स्रोत ल्याउनेको खोज्नु थाल्यो भने आउँदैन, पोसिबल छैन। र अर्को मैले अस्ति यो कुरो मैले बारम्बार राष्ट्र ब्याङ्कलाई पनि मैले भन्ने गरेको थिएँ हुँदा अब हामीले चाहिँ कुनै प्रोजेक्ट 10 वर्ष 15 वर्ष अगाडि चाहिँ रियल स्टेट इन्डस्ट्री वाज डुइङ भेरी वेल होइन, जग्गा जमिनको हिसाबले एभाइलेबल थियो, सस्तो पनि थियो। तर आजको दिनमा उसले कुनै घर बनाउँछ भने हुन त एक दुईवटा चाहिँ रङ डिड्सहरू पनि भएको छ, यो सबै डेभलपर्सहरू चाहिँ जेन्युनै हो भन्ने होइन, तर एक दुईवटा कारणले गर्दाखेरि त्यसलाई चाहिँ जेनरल ब्लकेट जस्तो फिल गरेँ क्या। अब कसैले चाहिँ लोन लिएर काम गर्यो भने पहिला चाहिँ एडभान्समा बिक्री हुन्थ्यो, अब चाहिँ घर बनेर हेरिसकेपछि विश्वास भएपछि मात्रै किन्ने अवस्था छ। हामीले के भनिरहेको थियो भने कमसेकम रियल स्टेट इन्डस्ट्रिजमा जस्तो डेभलपर्सहरूले चाहिँ ब्याङ्कबाट लोन लिन्छ भने त्यसलाई इन्ट्रेस्ट चाहिँ क्यापिटलाइज गर न, 2 वर्ष 3 वर्षसम्म उसलाई त्यो मोराटोरियम पिरियड भन्छ, डेभलपिङ त्यो कन्स्ट्रक्सन टाइममा चाहिँ त्यो गर्ने बित्तिकै अहिले लिक्विडिटी यति छ ब्याङ्कमा चाहिँ जसरी भए पनि उसलाई पैसा बजारमा पठाउनु पर्ने। तर त्यो लिनुको लागि अब राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ रोकिदिइरहेछ, मतलब उसले क्लियरेन्स दिएको छैन। मतलब यो कुरो न मैले मन्त्रीलाई पनि भनेछ, अर्थमन्त्रीलाई, अर्थ सचिव, गभर्नर, अब त्यहाँ डेपुटी गभर्नर सबलाई म चाहिँ मेरो कारणले होइन कि रियल स्टेट इन्डस्ट्रिज उस्क्यो भने हाम्रो होल इकोनोमीलाई एक्सलेट गर्छ कि यसले म्याक्सिमम एम्प्लोइमेन्ट। घर जग्गाको कारोबार उस्क्यो भने हाम्रो धेरैलाई फरक पर्छ, हाम्रो चाहिँ सम्पूर्ण इकोनोमीलाई अर्थतन्त्रलाई राम्रो मेसेज जान्छ, राम्रो सन्देश जान्छ र राम्रो गर्नु त्यही हो होइन। अब अहिले त विदेशबाट आएको पैसाले अब के गर्ने त, मान्छेले पहिला त घर जग्गा किन्नु अहिले बस के पनि भइरहेछ भने अब यो जुन बन्द भएका, अब महेन्द्रका पालामा बन्द भएका उद्योग धन्दाहरू अब सरकारले खोलेर सरकारले चलाउनु पर्छ भन्ने बहस पनि सुरु भएको छ। त्यो चाहिँ कस्तो भने निजीकरणको नाममा बेचेका ती उद्योगहरू सरकारले अब आफैले चलाउनु पर्छ भन्ने बहस पनि अहिले सुरु भइरहेछ। यसमा तपाईँ के भन्नुहुन्छ? मेरो सिम्पल भने त बिजनेस अफ द गभर्मेन्ट इज नट टु डु बिजनेस। सरकारले व्यापार गर्ने होइन, गर्ने बिजनेस अफ द गभर्मेन्ट इज नट टु डु बिजनेस होइन। अब सरकारले आज कस्तो कस्तो देशमा चाहिँ कस्तो चाहिँ निजी क्षेत्रलाई चाहिँ ह्यान्डल गर्नु दिइरहेछ भन्ने कुराहरू खोदालेर हेर्ने हो भने हामीले केही पनि गरेको छैन। प्राइभेट सेक्टरले त नि प्राइभेट सेक्टरले गर्नु सक्ने धेरै छ, उसले त आफ्नो नलेज आफ्नो कनेक्सनले गर्दाखेरि विदेशबाट आफ्ना एक्सपर्टिजहरू ल्याएर काम गर्नु छ। अब हाम्रो गभर्मेन्टले गर्नुभयो भने उसलाई त त्यो सजिलो नै छैन नि। गभर्मेन्टले गर्दाखेरि उसकोमा त धेरै कुराहरू चाहिँ कम्प्लायन्सेसहरू छ होइन। अब मैले कुनै डिजाइन गर्नु पऱ्यो भने म भोलि गएर काहीँ उडेर चाहिँ मन पऱ्यो भने ल आऊ काम गर भन्ने अवस्था छ भनेपछि यहाँको गभर्मेन्ट सेक्टरले गर्यो भने उसको बोर्ड सरकारले त 10 चोटि सोच्नुपर्छ, 10 बस्नुपर्छ, 10 निर्णय गर्नुपर्छ र त्यो काम चाहिँ हुँदैन फेरि अल्टिमेटली केही पनि फेरि नेपालमा भनेपछि त्यो चाहिँ हुँदै होइन। अहिले हामीले गर्ने भनेको चाहिँ सबैभन्दा ठुलो एउटा बिजनेस कम्युनिटी जो चाहिँ डेभलपिङ पार्टनरको रूपमा चाहिँ हेरेर यो चाहिँ नाफाखोरी गर्ने, यो चाहिँ ठग्ने मात्रै भन्ने सोचबाट चाहिँ टाढो हुनु पर्यो र को कहाँ के भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। हु इज हु अफ द कन्ट्री भन्ने कुरोलाई पनि बुझ्नु पर्यो क्या। अब यहाँ त सबै एउटै बास्केटमा हाल्छ। व्यापारी भनेको तस्करी, व्यापारी भनेको घुसखोरी, व्यापारी भनेको घुस दिने, कर छल्ने, भ्याट छल्ने, त्यस्तै दिमागमा लिएर जे पुस्तालाई पनि त्यस्तो फिल हुन्छ पारिएको छ। अनि यो कुरो चाहिँ एजुकेट गर्ने कसको कारणले यस्तो भइरहेछ होइन, यो कसको कारणले यस्तो हो कि कसरी यो देखासिकी हो के, एकले अर्कोलाई चाहिँ असहाय हुने होइन। त्यो म त भन्छु नि अर्काको सम्पत्तिलाई ईर्षा होइन कि त्यसलाई सोचेर आफ्नो दिशालाई चाहिँ चेन्ज गर्नुपर्छ, मैले पनि गर्नु सक्छु नि त भन्ने फिल चाहिँ ल्याउनु पर्यो। अब मैले राम्रो कमाएँ भन्दैमा चाहिँ मलाई चाहिँ खुट्टा तानेर आफ्नै लेभलले ल्याउने कि आफू पनि माथि आएर उठेर त्यो लेभलमा जाने, त्यो एटिट्युड माइन्डसेट चेन्ज गर्न सक्नु पर्यो क्या। पछि मानसिकता बदल्नु पर्यो एकदमै। अब आम युवा पुस्ता उद्यमी बन्न चाहन्छन्, तपाईँ एउटा सफल उद्यमी, अहिले जेएनजीमा बस यही छ, रोजगार मात्र होइन स्वरोजगारमा पनि जानुपर्छ। एक्ज्याक्टली। त्यसको लागि के गर्ने? होइन त्यसको लागि हेर्नुहोस् अब मेरो चाहिँ गभर्मेन्टले मैले त्यो अस्ति डिस्कर्डमा यो पनि बहस भइरहेको थियो,
अहिले चाहिँ गभर्मेन्टले हैन विशेष अब जेनजीको चाहिँ इन्फ्लुएन्स भनौँ जेनजीको सपोर्टले अहिले नयाँ गभर्मेन्ट बनिरहेको छ यो स्टार्टअप्सहरू हुन्छ नि हैन स्टार्टअपहरूलाई चाहिँ गभर्मेन्टले राम्रो बजेट एलोकेसन गरेर उनीहरूको ज्ञान सिपलाई चाहिँ अलिकति बढी ध्यान दिएर फोकस गरेर र गाइड चाहिँ गरेर उनीहरूलाई सेल्फ एम्प्लोय गर्ने र भन्नु हामीले प्रोजेक्ट सिलेक्सन हामी पनि त यहाँ मात्रै होइन नि त देश विदेशमा चाहिँ कसरी चाहिँ त्यहाँको यो अनएम्प्लोइडलाई चाहिँ एम्प्लोइ कसरी गरिरहेछ भन्ने त्यो ज्ञान हामीले लियो भने उनीहरूसँग सेयर गर्ने र जेनजीलाई कन्फिडेन्समा लिनु पर्छै पर्छ भन्नुपर्दा युवा यो पुस्तालाई अब विश्वासमा लिनु पर्छ उनीहरूले भनेको कुरालाई 18-19 भयो भने पनि अब 10वटा काम गर्दा एउटाले बिगार्यो भन्दा मात्रै सबैको बिग्रिन्छ भन्ने त होइन नि त्यसरी केही राजनीतिक दलले प्रतिशोध साध्न खोजिरहेछन् त्यो के हुन्छ हामीलाई भोलिको दिनमा दुर्घटना हुन्छ पछि जेनजीलाई विश्वास लिनुपर्छ यो एउटा शक्ति पनि हो यो एउटा कन्सेप्ट हो यो एउटा चाहिँ क्रिएसन पनि हो यो युवा चाहिँ हाम्रा जुन शक्ति युवाहरूलाई चाहिँ अलिकति हामीले साथ दिनै पर्छ हैन किनभने उनीहरूलाई नलेज इज नट एन इस्यु हैन उनीहरू त मोर नलेजेबल छ अब आज मलाई लाग्छ युएसको युवा र हाम्रो नेपालको युवाहरू सँगै राख्दाखेरि आई थिङ्क हाम्रो यहाँका युवाहरूको चाहिँ नलेज आई थिङ्क दे कुड बी मोर क्या किनभने उनीहरू त जुन अवस्थामा माथि हुर्केको छ र हाम्रो चाहिँ यहाँ सानोदेखि मतलब ग्रेजुअली माथि आएको भएपछि उसको चाहिँ हरेक पक्षको चाहिँ जानकार भएको हुन्छ क्या यहाँको मान्छेहरूले नि र मेहनती पनि हुन्छ अब यहाँ चाहिँ काम चाहिँ डिग्निटी अफ लेबरको कारणले चाहिँ घरमा चाहिँ केही पनि गर्न नसक्ने विदेशमा गएर जे पनि गर्न सक्ने त्यो प्रुभ गरिरहेछ अझ कतिवटा देशमा विदेशीहरू हाम्रो एनआरएनहरूले त कति राम्रो काम पनि गरिरहेछ नि त भनेपछि इम्पोसिबल होइन रहेछ भने त पुगिरहेछ नि अब यसको लागि चाहिँ मुलुकको शासकीय स्वरूप बदल्नुपर्छ एकचोटि निर्वाचन प्रक्रिया बदल्नुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जानुपर्छ अनि मात्रै थाई राजनीति हुन्छ अनि त्यो थाई राजनीतिले अनि थाई रूपमा चाहिँ व्यापार व्यवसाय अर्थतन्त्र थाई हुन्छ भनिरहेछन् तपाईँलाई के लाग्छ यो बारेमा होइन यसमा यो ठुलो बहसकै विषय पनि हो प्रत्यक्ष चुनाव गरेर राष्ट्रपतिको कुरा आउँदाखेरि लट अफ थिङ्स टु बी टेकन इन्टु एकाउन्ट जस्तो लाग्छ क्या मलाई नि अब त्यो चाहिँ हेड काउन्टले भन्दा पनि भोट काउन्टले गर्ने हो होइन मतलब अब हाम्रो जनसङ्ख्याको चाहिँ के अरे कन्सन्ट्रेसन कहाँ छ कसरी छ त्यसलाई पनि हामीले ध्यान दिनु जरुरी जस्तो लाग्छ मलाई नि अब दार्चुला र हुम्लामा चाहिँ 10,000 होला अब झापामा गयो भने चाहिँ त्यही एरियामा चाहिँ 10 लाख हुनसक्छ होइन सो त्यो एउटा जियो पोलिटिकल र जियोग्राफीको हिसाबले होइन हामी एउटा सोच्नु जरुरी छ तर जुन जिम्मेवारी चाहिँ अहिले हामीले जुन सोचिरहेछौँ त्यसलाई अलिकति यही संसदीय प्रक्रियाले मुलुक बन्छ कि अथवा यो शासकीय स्वरूपमा हामी बदल्नुपर्छ चेन्ज चाहिँ आउनुपर्छ अब अहिलेको जुन जस्तो हामी 3 तहको सरकारमा गयौँ यो 3 तहको सरकारको 3 तहको करले अर्को समस्या दिइरहेछ मान्छेमा अब हेर्नुहोस् असन्तुष्टि आज चाहिँ अब प्रान्तीय सरकार भइसकेपछि कतिवटा भन्छ 400-500 मन्त्री त भइसक्यो होला गरिसक्यो होला अब कहाँबाट भन्छ त्यो जुन चाहिँ कस्ट छ नि वेदर द्याट इज नेसेसरी नेपाल त सानै देश हो नि त साइजको हिसाबले शासकलाई पाल्नु पनि एउटा छ अनि 3 तहको कर छ भनेपछि त्यो कम्प्लिकेसनमा हामी जानु हुँदैन इट हेज टु बी भेरी भेरी सिम्पल अब त डिजिटलाइज भइसक्यो हुनाले एउटै ठाउँबाट चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था छ नि त केही पनि गर्नु पर्दैन आज तपाईँले आजको युगमा अब एआई भनौँ अब च्याट जिपिटीबाट हामी हेर्छौँ एआईबाट चाहिँ इट इज म्यानेज विदिन द सेकेन्ड होइन त जे पनि आउन सक्छ भनेपछि त्यो वेयर वी आर एन्ड वेयर दे वेयर भनेर चाहिँ हामी छुट्टिनु पर्यो च्याट जिपिटीलाई सोधि प्रदीप श्रेष्ठलाई कतिवटा क्वेसन सोद्धा कुन सोद्धा भन्दाखेरि उसलाई अब नीतिगत विषय सोध्नु प्रशासनिक झन्झटको विषय सोध्नु कर प्रणालीको जटिलताको बारेमा सोध्नु राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक बुझाइ नेपालको के छ आम मानिसको के छ कहीँ कतै गलत त छैन बुझाइ त्यसकारण यस्तो भएको हो कि बैंकिङ कर्जाको बारेमा सोध्नु श्रम शक्तिको चुनौतीको बारेमा सोध्नु बिजनेसको उत्तराधिकारी अहिले जुन पुस्तान्तर हस्तान्तरण कुरा छ दलमा त्यो सोध्नु प्रतिस्पर्धाको कुरा सोध्नु प्रतिष्ठाको पारदर्शिता कुरा सोध्नु मूल्य वृद्धिको कुरा सोध्नु
यावत उसले दिन्छ अनि यो जमाना छ। अब हामी राजनीतिको मात्रै बहस गर्ने कि अर्थ राजनीतिको बहस गर्ने अनि अर्थ कूटनीतिको बहस गर्ने, त्यो अब हामीले त्यो बहस प्रारम्भ गर्नुपर्छ कि पर्दैन? एकदमै पर्छ। कसरी गर्ने? होइन, यो अब हामीले चाहिँ पोलिटिकल डिप्लोमेसी भन्दा पनि इकोनोमिक डिप्लोमेसीको कुराहरू हामी गर्नुपर्ने भने जस्तै आजको दिनमा अर्थ राजनीतिकमा होइन देश चाहिँ आज एउटा भन्छ नि आइडल ब्रेन इज डेभिल्स वर्कसप भने जस्तै अब कामै छैन भने नेगेटिभ कुराहरू सोच्ने, उनीहरूलाई सबैलाई एन्गेज हुन सक्नु पर्यो क्या। कुनै कुनै व्यवसायमा काहीँ न कुनै तरिकाबाट चाहिँ आफू एन्गेज भयो भने यो नचाहिँदो कुरा सोच्नु जरुरतै पर्दैन, भ्याउँदैन पनि होइन। त्यस्तै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले जानेका र हुनुपर्ने कुराहरूलाई चाहिँ जुन एउटा हाम्रा भनौँ न के अरे डेभलपमेन्ट ओरिएन्टेड एप्रोचमा हामी जाने हुँदाखेरि अरू देशहरूले जसरी गरेका कुराहरूलाई चाहिँ अलिकति त्यसलाई एडप्ट पनि गर्नु सकिएर अगाडि लाने हो भने हाम्रो एन्गेजमेन्ट चाहिँ हुनु पर्यो क्या कहीँ न कहीँ तरिकाबाट। हामी आइडल राख्न थाल्यो भने यो टायर बाल्ने र के अरे यो मोबेक्रेसी भने नि डेमोक्रेसीमा मबले जहाँ गयो त्यहीँ जाने, भेडा जस्तै गरेर हामी जाने जुन चलन छ नि त्यो मासलाई कसरी कन्ट्रोल गर्ने, यो खालको जुन देखिया छ नि 10 वर्षमा यो खालको विध्वंस यो तपाईँ हाम्रै पालामा अन्त्य हुन्छ कि हुँदैन होला? तपाईँलाई के लाग्छ? मलाई अर्को पुस्ताले पनि सहनु पर्छ? होइन, मलाई लाग्छ कि यो जुन अहिलेको मुभमेन्टले होइन सबैले यसलाई चाहिँ एउटा पोजिटिभ साइडबाट हेर्ने हो भने यसले देशलाई चाहिँ राम्रै मेसेज जान्छ भन्ने मलाई एउटा लाग्छ। तपाईँले पञ्चायत काल हेर्नुभयो, सबै तपाईँले बहुदल हेर्नुभयो, तपाईँले गणतन्त्र, हामीले थोरै पञ्चायतको अलिअलि थाहा पायौँ, हामीले बहुदलको प्रतिस्पर्धा हेरौँ, त्यस पछाडिको राजनीति हेरौँ, 51-52 को फोहोरी राजनीति हेरौँ, त्यसपछि गणतन्त्र उत्कृष्ट 72 को संविधान हेरौँ, अहिले जेएनजी माओवादीको 10 वर्ष पनि हेरौँ युद्ध, अहिले जेएनजी हेर्नुहोस्। अब तपाईँ अब राजतन्त्रको कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गऱ्यौँ, गणतन्त्रको कुरा गऱ्यौँ, तर अर्थतन्त्रको केही पनि भएन क्या। दिस इज वेयर द बिजनेस कम्युनिटी गट पिस्ड अप होइन। अलिकति हाम्रो कुरा चाहिँ जुन हेर्ने दृष्टिकोणै अलिक नेगेटिभ भइदियो र अब निजी क्षेत्रको पनि कमजोरी भन्छ नि मान्छु म सबै निजी क्षेत्रलाई दोष दिने पनि होइन क्या। तर निजी क्षेत्रमा कमजोरी छ। राष्ट्रिय आर्थिक नीतिमा उनीहरू बसै गर्न खोजिरहेको छैनन् होइन, त्यसमा यो त उनीहरूको पनि त दायित्व हो। एकदमै राज्य बनेपछि सबैलाई लाभ हुन्छ, किन गर्दैन उनीहरू? तिनीहरू पनि सचेत प्राणी हुन् होइन। यत्रो ठुलो लगानी 80% लगानीको हिसाब बोक्नेहरूले बस गर्नु पर्दैन भनिरहेछन्। यहाँ कस्तो जेएनजी पुस्ता नै बस भइरहेछ। यहाँ कस्तो भइरहेछ भने नि अब हाम्रो टाइममा एउटा बिजनेस एपेक्स बडी भनेर एफएनसिसिआई मात्रै थियो, उद्योग महासङ्घ। अहिले आएर चाहिँ हाम्रो त्यो प्यारलल रूपमा 3-4 भइसक्यो। देश बनाउने दायित्व निजी क्षेत्रको हो, व्यापार नाफाको मात्रै विषय होइन भनिरहेछ होइन। देश बनाउने दायित्व भने कि त्यो साथमा चाहिने चाहिँ पोलिसीको कुराहरू आउँछ, बिजनेस स्टेबिलिटीको कुरा आउँछ, इन्फ्रास्ट्रक्चरको कुरा आउँछ। यो एडमिनिस्ट्रेटिभ यो इन्फ्रास्ट्रक्चर भन्नाले यो बाटोघाटो मात्रै होइन क्या, एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर पनि भयो, ब्युरोक्रेसीको इन्फ्रास्ट्रक्चर भन्नु खोजेको मैले। भनेपछि ती कुराहरूलाई पनि त गभर्मेन्टले त फोकस गर्नु पर्यो नि त। अब अहिले आएर चाहिँ पार्टी सेन्टर्ड एटिट्युड, पार्टी सेन्टर्ड सोच लिएर मात्रै आफ्नो केडर्सलाई मात्रै उठाउने हिसाबले सोच्ने भने अर्को पुस्ता अरू चाहिँ चुप्लाएर बस्न सक्छ त? अब त यो त हिजोको दिन जस्तो त होइन भन्ने कुरो त बुझ्नु पर्यो नि। अब त सबैलाई समेटेर लानु सक्नु पर्यो। यो कुरो चाहिँ एउटा सेन्स अफ सेक्रिफाइस र डिभोसन चाहिन्छ क्या पोलिटिकल पार्टिजहरू। म अन्तिममा छु, तपाईँ स्वयं चाहिँ राजनीतिमा आउने कि नआउने? हेर्नुहोस्, यो कुराहरू मलाई एप्रोच नआएको त होइन। तपाईँलाई कति इच्छा शक्ति छ, अथवा गयो भने यति त गर्न सक्छु भने कतै लाग्छ कि लाग्दैन? त्यो त ठाउँमा पुग्यो भने त नगर्ने होइन, किनभने हामीले गर्ने भनेको मलाई त्यहाँबाट केही लिनुपर्ने होइन, दिनु नै जाने हो होइन। मैले चाहिँ त्यहाँबाट हामीले काम गर्ने भनेको एउटा सर्टन कस्तो हुँदो रहेछ भने अवसर पाए राज्यले अथवा अवसर प्राप्त भयो भने, अवसर पाइयो भने तपाईँ त्यसको आत्मसात गर्न तयार हो कि होइन? त्यो चाहिँ कुन के भन्ने कुरो चाहिँ क्लियर हुनुपर्छ क्या, र हाउ भन्ने पनि आउनु पर्यो क्या। अब भोलि गएर चाहिँ अहिले सर्वपक्षीय सरकारको चर्चा छ होइन। अब नागरिकको, जेएनजीको, दलको सबै
असन्तुष्ट पक्षसहितको सरकार बनाउने अर्को चर्चा पनि छ। यस्तै बेलामा अवसरै आइहाल्यो भने आइहाल्यो र त्यो चाहिँ कहिलेसम्म भन्ने कुरो पनि हुन्छ। त्यो 2-4 महिनाको लागि गएर होइन त्यो आफू चाहिँ पूर्व मन्त्री भनेर चाहिँ त्यो ट्याग लिएर बस्नु मलाई होइन। गएपछि फुल टाइम फुल फ्लेजेड गरेर विथ सर्टन एउटा डेडिकेसन पनि हुन्छ कि सेक्रिफाइस हुनु पर्यो नि त। मैले म चाहिँ व्यापार पनि गर्ने, म दुइटै नौकामा चाहिँ मेरो खुट्टा हाल्छु भन्ने त होइन। आई हेभ टु लिभ समथिङ होइन। त्यो कन्डिसनमा र एउटा स्टेबिलिटी र कन्फर्मिटी चाहिँ आउनु सक्नु पर्यो क्या। ल 2 महिनामा चाहिँ ल तपाईँको सट्टा अर्को पठाइदिन्छु भनेर त्यो पोलिटिकल पार्टीले त्यो झिङ्गा तानेर निकालेर फाल्ने जस्तो त्यस्तोमा चाहिँ आइएम नट इन्ट्रेस्टेड। राम्रो शासक आयो भने कति वर्ष यो मुलुक बन्छ? अर्थतन्त्र र म्याक्सिमम 10 इयर्स, 10 वर्षमा म्याक्सिमम 10 इयर्स मुलुकको अर्थतन्त्र पनि चेन्ज हुन्छ र मुलुकको समृद्धि पनि हुन्छ। 10 वर्षमा हुन्छ। 10 वर्षमा हुन्छ। तपाईँ धेरै देश पुग्नु भएको छ। मैले गएँ संसारको अहिले 65 झन्डै 65 देखि 70 वटा देश घुमेँ। तपाईँ जाँदा जाँदै बनेका देशहरू पनि छन् होइन? छन्। कस्ता कस्ता देशहरू हुन्छ होइन। त्यो के भने यी पोलिटिकल पार्टिजहरूले चाहिँ त्यो आफ्नो इन्ट्रेस्ट भन्दा पनि नेसनल इन्ट्रेस्टमा जाओस्, पार्टी सेन्टर्ड नहोस् भन्ने मेरो एउटा भनाइ। हुन त त्यहाँ गएपछि अलिकति पार्टीको इन्ट्रेस्टलाई कुरा गर्नु स्वाभाविक होला, तर एकलौटी भएर एक साइडबाट मात्रै हेर्नु हुँदैन भन्ने मेरो हो। दृष्टिकोण आँखा त अब हेर्नु सक्नु पऱ्यो नि त। भिजनरी त्यो पोलिटिकल पार्टीले पोलिसी मेकर्सहरूले हेर्ने भनेको चाहिँ यसरी हेर्ने होइन कि इट हेज टु बी ब्रड क्या। यही राजनीतिक पुस्तामा मुलुक बनाउने क्षमता तपाईँले देख्नु भएको छ? हजुर। अहिले देखिएका राजनीतिक जो छ नि चर्चामा रहेका दलभित्रका दल बाहिरका त्यसमा हामीले छैन भन्नु चाहिँ मिल्दैन। तर उनीहरूले अपर्च्युनिटी नपाएर अब उनीहरू चाहिँ अब युथ भन्दा भन्दै उनीहरू नै बुढो भइसक्यो। अब अर्को युथ खोज्ने बेला आइसक्यो होइन। तर टाइमली चाहिँ यो सिफ्टिङ अफ पावर होइन, गिभिङ अपर्च्युनिटिज, त्यसले त इज्जत दिन्छ नि त। दलभित्र पनि देश बनाउने त्यो हिम्मत र त्यहाँ लागत भएका पात्रहरू छन्। एकदमै छ। कसैले त कसैले सैनिक शासन हुनुपर्छ भन्छन्, कसैले चाहिँ अब राज संस्था फर्किनुपर्छ भनिरहेछन्, कसैले चाहिँ दलविहीन सरकार बनाउनुपर्छ अनि मात्र देश बन्छ भनिरहेछन्। तपाईँलाई के लाग्छ? होइन यो जसले जे भने पनि हुन्छ होइन। यो एउटै एजेन्डामा होइन डेभलपमेन्टमा चाहिँ कसले देब्रे हातले कान समात्दा एउटा दाहिने हातले समात्ने भनेर त्यो आफ्नो ठाउँमा होला। तर यो जति जसले आफ्ना जति स्लोगन गरे भने पनि मलाई चाहिँ के लाग्छ भने नेपालको चाहिँ काँचुली फेर्नको लागि एउटा बृहत छलफलबाट एउटा नेसनल डेभलपमेन्ट एजेन्डामा सबैले कमिटमेन्ट गर्ने हो भने यो दलसल भन्दा पनि एउटै पार्टीले पनि यो मतलब जो सरकार आउँछ मिनिमम 5 इयर्ससम्म केही गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ उसलाई डिस्टर्ब गर्नु दिएन, साथ दिनु सक्ने हो भने देशमा चाहिँ आउँछ फरक। म त त्यो विश्वासमा नभए म के अझै हो प्रश्न हाम्रै पालामा तपाईँ हाम्रै पाला मुलुक बन्छ भन्ने माथि तपाईँलाई विश्वास छ? अब अझै पनि त 15-20 वर्ष त बाँचिएला नि त। ठ्याक्कै समय सक्यो। समय र सम्मानलाई आभार व्यक्त गर्न चाहन्छु है। यस्तो राम्रो छलफल भयो। सगरमाथा त त्यसै पनि हाइटले नै सगरमाथा आफ्नो ठाउँमा छ र तपाईँको प्रोग्राम चाहिँ रियली मैले हेर्ने पनि गरेको छु। इन्ट्रेस्टिङ छ। किप इट अप र लेट्स होप टु सी अगेन होइन। फेरि पनि भेटौँ। पक्कै पनि। आज हामीले विशेष गरी अहिले पछिल्लो राजनीतिक परिवर्तन, जेएनजी नागरिक सरकार र यो सरकारप्रति विभिन्न क्षेत्र व्यवसायमा बस्नेले आफ्नो किसिमको धारणा व्यक्त गरेको अवस्थामा चाहिँ मुलुक कसरी बन्न सक्छ, मुलुकको आर्थिक समृद्धिको सम्भावना के छ र जेएनजी विद्रोह पछाडि मुलुकमा थप जटिलता आउँछ कि यो सम्भावना पनि हो। चुनौतीका साथसाथै यो सम्भावना पनि छ कि छैन र यो मुलुक बनाउन के गर्नुपर्छ। आज हामीले विशेष गरी अर्थ राजनीतिमा अलि बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र पञ्चकन्या ग्रुपका प्रबन्ध निर्देशक प्रतिष्ठित व्यापारी घरानाको लामो अनुभव भएका व्यक्ति हुनुहुन्थ्यो आजको छलफलमा। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्रदीप कुमार श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।